टिकटक बनाउनेहरूले अब पैसा पाउने कसरी त साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ एक्सप्लोर नेपाल युट्युब च्यानल सराज। यहाँ आज पनि नयाँ अर्को ब्रेकिङ न्युज लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको यस भिडियोमा हामी टिकटक एप्लिकेसन पनि अब युट्युब जस्तै मोनिटाइजेसन हुने र जसरी युट्युबमा भिडियो बनाउनेहरूले पैसा कमाउनुहुन्छ त्यसरी नै टिकटकरहरूले पनि अब पैसा कमाउने फेसिलिटी टिकटक एपले लिएर आउँदैछ। आज यस विषयमा फोकस रहेर हामी चर्चा गर्नेवाला छौँ। यदि तपाईँलाई पनि जान्न मन लागेको छ, तपाईँ टिकटक युजर हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि स्पेसल छ, त्यसकारण लास्ट समय र साथ दिनुहोला। र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउनु भने नबिर्सिनुहोला। टिकटक एप्लिकेसन युवा वर्गमा निकै लोकप्रिय छ। पछिल्लो समय युवा उमेर बाहेकका मानिसहरू पनि यसमा झुम्बिने गरेका छन्। विभिन्न गीतमा क्लिपमा नाच्ने र अभिनय गरेर अपलोड गर्न मिल्ने यो एप विश्वभर 2 करोड बढी पटक डाउनलोड भइसकेको छ। छोटो भिडियोका कारण चर्चित चिनिया भिडियो प्लेटफर्म टिकटकले आफ्ना प्रयोगकर्ताका लागि अब पैसा दिने भएको छ। छोटो समयमै स्थापित टिकटकले खास गरी चर्चित प्रयोगकर्ता र नयाँ प्रयोगकर्ताहरूलाई लक्षित गर्दै यस्तो सुविधा घोषणा गरेको हो। बिहिबार एक विज्ञप्ति जारी गर्दै कम्पनीले आफ्नो नयाँ घोषणाको लागि करिब 24 अर्ब रुपियाँ 20 करोड डलरको कोष बनाउन लागेको सिएनएनलाई जानकारी दिएको छ। यो सुविधाले रचनात्मक कन्टेन्ट मार्फत प्रगतिको अवसर खोजिरहेका प्रयोगकर्ताहरूलाई सहयोग पुग्ने टिकटकले जनाएको छ। टिकटकका अनुसार उक्त कोषबाट यो वर्षको अन्त्यतिर नगद वितरण सुरु हुनेछ। टिकटकका अमेरिकी महाप्रबन्धक बेनेसा बेनेसले एक ब्लगमा यसको जानकारी दिएका थिए। उनले भनेका छन्, राम्रो कन्टेन्ट बनाउने टप प्रयोगकर्तालाई जीविका चलाउन मद्दत गर्ने हेतुले यस्तो योजना ल्याइएको हो, जसका लागि हाल नै 200 मिलियन कोषको करोडको कोष बनाइएको छ। यो कोषबाट वर्षको अन्त्यमा पैसा दिन सुरु गरिनेछ। तर प्रयोगकर्ताहरूलाई कति पैसा दिने भन्ने बारे भने केही खुलाइएको छैन। टिकटकका प्रयोगकर्ताहरूले कसरी उक्त रकम पाउँछन् भन्ने स्पष्ट नभए पनि कोषको रकम बढ्दै जाने र यसलाई बजारमा प्रतिस्पर्धी बनाइरहने कम्पनीका प्रवक्ताले जानकारी दिएका छन्। साथीहरू, नेपालमा पनि कैयौँ टिकटक बनाउने टिकटकर साथीहरू हुनुहुन्छ र लाखौँको फ्यान फलोइङ बनाएर लाखौँ भ्युजहरू कमाउन सफल हुनुभएको छ। तपाईँहरू सबैजनाको लागि यो खुसीको खबर हुनसक्छ। र जसले पनि टिकटक बनाउन सुरु गर्नुभएको छ र टिकटकमा आफ्नो करियर सोच्न थाल्नुभएको छ, तपाईँहरू अब दिनरात भनेर टिकटकमा राम्रो राम्रो कन्टेन्टका भिडियोहरू बनाएर हाल्न सुरु गर्नुहोस्। किनकि टिकटकले अफिसियल्ली औपचारिक रूपमा नै अब टिकटकमा भिडियो मोनिटाइजेसन गर्ने, टिकटक बनाउने टिकटकरहरूलाई राम्रो कन्टेन्ट दिने, टिकटकरहरूलाई पैसा दिने, उनीहरूको जीवनयापन गर्न सजिलो बनाउने हेतुले यस्तो एप्लिकेसन, यस्तो फेसिलिटी ल्याउँदैछ। त्यसकारण तपाईँहरू लागि पर्नु होला भन्न चाहन्छु। आगामी दिनमा पनि यस्तै नयाँ अनि रोचक भिडियोहरू तपाईँ सबैभन्दा पहिला जान्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउनु भने नबिर्सनु होला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिखेरसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि आफ्नो धेरै ख्याल गर्नुहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। थ्याङ्क यू भेरी मच।